तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरु आज हामी मकवानपुरको मनोहरी बजारमा छौँ यहाँ चाहिँ हाम्रो पास्टर मिथुन पर्जाज्यूको 10-12 जनालाई हामी यो राहत स्वरूप के चामल दाल तेल नुन अनि के साबुनहरू उपलब्ध गराउँदै हुनुहुन्छ मरियम दिदी र यहाँ हाम्रो आउनु भएको छ यो राहत लिन चाहनेहरू र यो हिजो मात्र हामी माथि कुनाले पुगेका थियौँ भने आज यहाँ यो मनोहरी बजारमा अब माथि यता कता कता पुग्न गाह्रो भएको कारण उहाँहरूलाई यतै बोलाएर यो राहत दिने काम हुँदैछ र हाम्रो मरियम दिदीको सक्रियतामा यहाँ हाम्रो दिदीबहिनीहरू आउनु भएको छ र हाम्रो पास्टर मिथुन पर्जाजीको यी दिदीबहिनीहरू हुन् उहाँको कन्ट्याक्ट मार्फत सम्पर्क मार्फत आएका र उहाँहरूले अब यो राहत लिएर जाँदै हुनुहुन्छ अनि यहाँ तिमीले भन्दा थोरै 11 घरको लागि यहाँ चाहिँ रात चाहिँ हामी यहाँ पसलमा नै आज दिने वितरण गरेको लागि हामी खडा भएका छौँ र यो रात वितरण गर्नुभन्दा अगाडि म एउटा वचन पढ्नेछु लुका 6:38 लेखेको छ देउरा तिमीहरूलाई दिइनेछ मानिसहरूले प्रशस्त परिमाणमा खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछन् किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले परिपूर्ता पाउनेछौ हामी जब हामी यसरी बाइबलले सिकाउनु भएको छ आज हामीलाई भोकालाई चाहिँ भोजन देऊ नाङ्गालाई चाहिँ वस्त्र देऊ होइन तिनीहरू गरिबहरूलाई अनाथहरूलाई विधवाहरूलाई तिमीले सेवा गर भनेर हाम्रो बाइबलले सिकाउनु भएको छ त्यसै कारण गर्दाखेरि हामी धनी भएर यहाँको होइन म पनि विधवा हो म पनि टुरी हो होइन म पनि एउटा अनाथी हो म पनि एउटा एकल महिला हो मेरो छोरा यही नै हो एउटै छोरा हो मेरो होइन म 26 वर्ष विधवा भएको मान्छे हो तर धेरै सङ्घर्ष गरेर धेरै रोगी भएर बिमारी मैले यसरी मैले विश्वास गरेको हामी सबै मेरो रोगहरू निको भयो आज मेरो सुनिमा सबै मेरो चङ्गाइ गर्नुभयो अनि मेरो घरमा थर थिएन म एउटा सडकमा बस्ने एउटा स्त्री थिएँ तर आज मैले यसरी घरमा बसेर यसरी सारा संसारलाई एउटा राहत दिने छोरी बनाउनु भयो आमेन हालेलुया परमप्रभुको यसरी महिमा हुनुपर्दछ र साँच्चै हाम्रो सत्य परमेश्वर हुनुहुन्छ हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ हाम्रो होइन त्यसले गर्दाखेरि यहाँ वचनै भन्दछ एउटा दिनको 15:16 के भन्नुभएको छ यहाँ र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ आमेन र जसले विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ अनन्त जीवन भनेको हाम्रो शरीर मरेपछि हाम्रो आत्मा कहाँ जान्छ भन्दाखेरि यसलाई विश्वास नगर्ने व्यक्तिको आत्मा चाहिँ कहाँ जान्छ नरकमा जान्छ होइन मान्छेले भन्ने गर्छ नर्क स्वर्ग कसले देखेर आएको छ बाँच्नु खान पाऊ लाउन पाऊ मरेपछि जेसुकै होला यहाँ बाँच्नु धन होस् सम्पत्ति होस् सुनचान सबै कुरा होस् होइन दौला धन होस् मरेपछि जेसुकै होस् होइन मरेपछि जीवन चाहिँ अर्को जीवन छ हाम्रो होइन हाम्रो शरीर मर्छ त हाम्रो आत्मा कहिले मर्दैन त्यो हाम्रो आत्मा नमर्ने आत्मा स्वर्गमा जानको लागि हामीले के गर्नु पर्यो यसो ख्रिस्टलाई विश्वास गर्नु पर्यो अनि विश्वास गरेर उहाँ चाहिँ हामीले जिउनु पर्यो उहाँ चाहिँ हिँड्नु पर्यो होइन कहिले थिएछ नर्क स्वर्ग तर म 3 दिन 3 रातमा मरेको लासु म 3 दिन 3 रातमा लास कोठामा ढुङ्गा छुटेर सुतेको बेलामा मेरो शरीर मर्यो स्वर्गबाट मलाई स्वर्गदूतहरू आएर मलाई स्वर्गमा लानुभयो अनि मैले नर्कमा स्वर्गमा गएर 3 दिन 3 रात आइतबार सोमबार मङ्गलबार 3 दिन 3 रातमा नर्क स्वर्गमा बसेर आएको स्थिति हो म 3 दिन मरेको लास्टमा कसरी अहिले 56 जिल्ला भयो तपाईँको जिल्लामा आएको अहिले मकवानपुर जिल्ला 56 जिल्ला नेपाल सकिसकौँ होइन यत्रो 7 वर्षको यात्रा 7 वर्ष भयो म घरमा बसेको छुइनँ यात्रै यसरी एक्लै हिँडेको झोला बोकेर बाइबल बोकेर हिँडेको अहिले मेरो छोरा लिएर आएँ म अरू जिल्ला जाँदा म एक्लै हो यसरी म एउटा स्त्री मान्छे होइन यत्रो जिल्ला जानु रातको दिन रात नभनिकन बिहानको भात नखाएको 9 वर्ष भइसक्यो मैले बिहान खाडु बबासको बबास व्रतै व्रत बसेर यसरी अरूको सेवाको लागि अरूको भलाइ होस् भनेर अरूले जीवन पाओस् भनेर आमेन अरूले सुख पाओस् भनेर आज मैले सुख पाएर हुन्छ मेरो दुःखमा हुर्केँ बढेँ तर आज मैले प्रभुले आज मलाई सुख दिनुभयो यो सुख बाँड्नलाई तपाईँ बिचमा आएको म बुझ्नुभयो होइन मैले धेरै भएर म धनी भएर बाँड्नु आएको होइन तर मैले पाएको आशिष म तपाईँलाई केही दिनको लागि आएको आमेन त्यसले गर्दा यो आशिषले तपाईँ जीवनमा चाहिँ असर हुन सकेको छ जस्तो अनन्त जीवन पाउँछ विश्वास गरेलाई कि अहिले खानुहुन्छ अहिले सकिन्छ तर हामी यसलाई विश्वास गऱ्यो भने त्यो जीवन कहिले पनि सकिँदैन त्यो बाइबल चाहिँ कहिले पनि सकिँदैन होइन र किनभने परमेश्वर संसारले यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एक मात्र पुत्र
दिनु भयो ताकि उहाँमाथि विश्वास गर्ने हरेकले जीवन पाओस् हैन अथवा नाश नहोस् हैन नाश नहोस् किन नाश नहोस् हाम्रो आत्मा नाश नहोस् हाम्रो आत्मा नरकमा नजाओस् मेरो मानव छोरा मैले नरकमा देखेर आए 14 वर्ष भयो मेरो मानव छोरा झुन्डेर मरेको तर त्यहाँ नरकमा हुनुहुन्थ्यो बहिनी साइली राधा ती फेरि पृथ्वीमा जाऊ तल जाऊ भन्देऊ सबैलाई भन यसलाई विश्वास गर्नु भन चस्मा जाऊ भन यसले विश्वास गरेकोहरु चाहिँ राम्रो जिउनु भन्नु हैन लापरवाही जीवन नजिउनु भन्नु हिन्दूहरुलाई ए विश्वासीहरुलाई त हिन्दूहरुलाई चाहिँ विश्वास गर भन यदि विश्वास गरेन भने सबै नरकमा रहिछ मैले यसले विश्वास गरिन गाजा खाए भांग खाए सबै कुरा गरे हैन आज नरकमा परे नरकको भट्टीमा म मेरो दाई हुन्छु आमा भट्टी राख्नु भएको थियो तपाई टिभी फेर तल जाऊ कहाँ तल पृथ्वीमा फेरि जाऊ पृथ्वीमा गएर फेरि सबै भन अनि भन्दै भन्दै आज रेडियोमा रेडियोबाट पनि प्रसङ्ग गरे त अलिगढ जिल्लाबाट पनि नेपाली आवाजबाट बोले हैन अनि काठमाडौँबाट पनि जेएमसी टिभीबाट एसएनएक त्यसले गर्दाखेरि साच्चै नर्क छ साच्चै स्वर्ग छ साच्चै शरीर मरेपछि एकदिन हाम्रो अर्को जीवन छ त्यो अर्को जीवनको लागि पनि हामीले यसलाई विश्वास गर्नुपर्छ त तपाईँहरू जबरजस्ती होइन कर होइन तर हामीले भित्रैबाट एउटा हामीले विश्वास गर्ने आत्मा हुनु पऱ्यो आमेन म पनि एकदम धर्म कर्म धेरै गरेको मान्छे पूजापाठ धेरै गरेको मान्छे अन्नपन्थी मन्दिर गएको मान्छे हो म त्यो मन्दिरले त्यो देवी देवताले मलाई मेरो रोग निको पारेन मलाई बडो क्यान्सर भयो मानसिक भयो अल्सर भयो जन्डिस भयो घाँटी क्यान्सर भयो ढाडको समस्या भयो बात भयो आँखाको समस्या टाउकोको समस्या क्यान्सर कुवेतमा थिएँ म बाहिर कुवेतमा थिएँ म क्यान्सर भयो ब्लड क्यान्सर मेरो भयो तर नेपालमा आएँ अब झुन्डेर मर्ने भगवान् भन्थेँ हाम्फाले मर्ने भगवान् भन्थेँ तर एउटा मेरो साथीले भन्नुभयो कि तिमी चर्चमा जाऊ होइन चर्चमा गएँ त्यहाँ बाइबलमा लेखेको रहेछ एउ न चौधको छ अरे भन्छ यसुले भन्नुहोस् बाटो सत्य र जीवन मनी हुँ म बाहेक कोही पनि पिताको जान पाउँदैन भनेपछि यसुलाई विश्वास नगरिसकेन ईश्वरको जान पाइँदैन भनेर मैले बुझेँ अनि मैले यसुलाई विश्वास गरेको कसैले जबरजस्ती गरेर मैले विश्वास गरेको होइन होइन म यहाँ धन सम्पत्ति धेरै कमाउला भनेर विश्वास गरेको होइन तर म मरेपछि चाहिँ स्वर्ग रहेछ नर्क रहेछ म स्वर्ग जान पर्छ भन्ने मैले हातले विश्वास गरेको यसुलाई मैले आज 9 वर्ष यसुलाई मैले विश्वास गरेको होइन र उहाँसँग हिँडेको त्यसले गर्दाखेरि यहाँको बच्चाले भन्नु उहाँ चाहिँ कोही पनि नाश नयसु कृषि संसारमा आउनुभएको होइन रोगीलाई निको पार्नको लागि गरिबलाई धनी बनाउनको लागि अनि स्वर्गमा अनन्त जीवन दिएर यसु मसीह स्वर्ग संसारमा आउनुभएको र पुरुषमा उहाँ चाहिँ टाँगिनु भएको हाम्रो खातिर मेरो लागि यसु मर्नुभएको हो उहाँ धर्मी हुनुहुन्छ उहाँ त स्वर्गदूत हुनुहुन्छ किन मर्नु पर्थ्यो त कोही व्यक्ति मरेका छन् कसैको निम्ति छैन नि तर हाम्रो यसु हेर्नु त कसरी मर्नु हाम्रो निम्ति हामी संसार जति हामी जाति पाति धर्म लम्ब सबै जातिको लागि उहाँ चाहिँ एकचोटि मर्नुभएको छ त्यसले गर्दा उहाँलाई हामीले विश्वास गर्नु चाहिँ अनन्त जीवन छ संसार पनि हामीलाई आयु पुरा छ हाम्रो अकालमा विकालमा हाम्रो मृत्यु हुँदैन आमेन किनकि उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ स्वर्गदूतहरू आफ्नो गाइड पठाइदिनुहुन्छ र यहाँ 17 भनौँ ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भने पुत्रलाई संसारमा पठाउनु भएन तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो आमेन ज जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन कहिले पनि अरे होइन कहिले दोषी ठहराउँदैन तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेकै छैन होइन र हामीले विश्वास गर्नुपर्ने कुराहरू छ त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद बाइबलले भने हामीले सिकाउनु भएको कुराहरूले चाहिँ बाढी चुरी खाऊ होइन आफ्नो साथीलाई माया गर प्रेम गर अनि त्यो हामीले सिकाउनु भएको छ त्यो प्रेमले आज म कतरी बिचमा आएको हामी यत्रो सुनसरी जिल्ला होइन पूर्वबाट पश्चिम आउनु पऱ्यो के काम छ यत्रो 4 घन्टा 5 बाटो उकाल हिँड्नु के काम छ होइन र हामी त सहरमा बस्ने मान्छे नि त हामी त गाडीमा कुद्ने मान्छे नि त होइन र खुट्टा खियाइ खियाइकन जुत्ता फटाइ फटाइ हामीलाई भाँची भाँची यत्रो उकालो जानु यत्रो भोक भोकै बिहान दियो केही नखाइकन रातभरि अनि त हुनु केही छ त छैन नि तर पवित्र बाइबलको प्रेम एउटा प्रेम होइन त्यो प्रेमको कारणले गर्दाखेरि त्यो खातिर गर्दाखेरि आज तपाईँले बिजनेस खराब हुन छोडेको है म बन्दाउरेको छोरी म जन्मेको खोटाङ सावादिक तेलतिर जन्मेको मान्छे हो अहिले मेरो बसोबास संसार धरान छ तर परमेश्वरलाई धेरै धन्यवाद होस् र बाइबलले भन्छ बाढी छोड बाँडोको लागि यो तपाईँहरूले विश्वास गर्नुभएको छैन तर पनि यो र आधे तपाईँको त एक छ दिशा टर्ला त जीवन त छैन होइन तर तपाईँको एउटा भोकलाई पुरै मेट्नलाई हामी प्रार्थना गर्नेछौँ अनि जुन उहाँको आदरणीय पास्टर हुनुहुन्छ आदरणीय पास्टरले चाहिँ उहाँलाई वितरण गर्नुहुनेछ यो राहतले तपाईँको जीवनमा एकदमै आशिष मिलोस् तपाईँ जीवन एकदमै शान्ति मिलोस् हो म प्रार्थना गर्छु त हालेलुया अपा पिता हामी हजुरलाई धन्यवाद दिन्छौँ अब आज यस समय मौका दिनुभएको धन्यवाद आफ्नो स्वास्थ्य जुटाउनु भएको छ स्कुलको नाम इरान दोरी निवासे आइसा जिल्ला पारा निवास
Andres Ibañez, ya.